हेलो गाइज नमस्कार सबजनालाई। आज मैले केटिएमबाट मटेरियल मगाएको थिएँ, आज मेरो हातमा परिसकेको छ है। के आइसकेको छ हेरौँ है त। मसँग जुन जुन मटेरियल सकिरहेको थियो होइन, त्यही नै अर्डर गरेको छु। ल खोलेँ है त। यो आइबेरी पेपर छ है, एफओ साइजको स्मुथ पेपर छ होइन, जुन म एकदमै धेरै युज गर्छु, धेरै जस्तो म यसमै आर्ट्स गर्छु होइन। अनि अरू हेर्दै जाउँ है त। अनि अर्को छ है, मैले आजसम्म पेन्सिल स्केल मात्रै गरिरहेको थिएँ होइन, ग्रेफाइट। अब चाहिँ मैले कलर पेन्सिल पनि मगाएको थिएँ होइन, योभन्दा अझै ब्रान्डेड मगाएको थिएँ, बट है आर्ट्स मेटेरियल पसलमा होइन छैन रहेछ। अनि यो क्याम्लिङ कम्पनीको पठाइदिनु भएको छ होइन, यसको पनि म नेक्स्ट है कलर स्केचको नेक्स्ट भिडियो बनाएर म हाल्नेछु है। अनि अरू के छ हेर्दै जाउँ है त। फिस एक्टिभ स्प्रे है, दुईवटा मगाएको थिएँ, दुइटै पठाइदिनु भएको रहेछ होइन। यसले गर्दा मैले धेरै स्क्याचहरू राखिरहेको थिएँ होइन। यो फिक्स एक्टिभ स्प्रे हानेपछि चाहिँ होइन, जुन स्क्याचहरू उड्ने होइन, जस्तो पेन्सिल स्क्याचहरू उड्ने या खुइलिने हुन्थ्यो होइन, यो हानेपछि फिक्स हुन्छ है, खुइलिने डर हुँदैन क्या। अनि होइन अर्को लायरा कम्पनीको है, लायरा कम्पनीको पेन्सिल है, मसँग 4B 5B र 6B सकिरहेको थियो होइन। यो पनि अर्डर गरेको थिएँ 2-2 पिस होइन, यो पनि पठाइदिनु भएको रहेछ होइन, यो पनि आइपुग्यो मेरो हातमा होइन। यो एकदमै युज हुन्छ होइन, सब स्पेसल चिज नै जुन मसँग थिएन त्यही नै मगाइरहेको थिएँ होइन। अर्को छ चारकोल सफ्ट पेन्सिल है, यो चारकोल सफ्ट पेन्सिल जुन हेयर होइन आइहरू बनाउँदाखेरि मलाई एकदमै धेरै युज हुन्छ होइन, एकदम एक्सपेन्सिभ छ होइन। अर्को यो छ व्हाइट पेन्सिल है, व्हाइट पेन्सिल है, जुन मैले मगाएको त थिइनँ होइन, उहाँले पठाइदिनु भएको रहेछ होइन, केही छैन, यो पनि कुनै न कुनै दिन युजमा आइहाल्छ होइन। अनि अरू के छ, क्ले, अर्को यो क्ले इलेजर छ है, क्ले इलेजर, यसलाई चाहिँ है सानो सानो एरियामा होइन इरेज गर्नुलाई होइन इजी हुन्छ है, जत्रो पनि होइन पार्ट्समा होइन, यसलाई जुन आकारले पनि मोडेर होइन सानो सानो पार्ट्समा होइन इरेज गर्नलाई इजी हुन्छ है यो क्ले इलेजर। जस सामान आइपुग्यो होइन, कति कामहरू मेरो अधुरै थियो होइन, जुन मेटेरियल नभएर अब जस स्टार्ट गर्दैछु होइन। आज त यति नै होइन, अब स्पेसल तपाईँहरूलाई होइन, आज म यो फिस एक्टिभ स्प्रे है, मेरो धेरै स्क्याचहरूमा फिक्स एक्टिभ स्प्रे हाल्नु बाँकी थियो होइन, म एक दुईवटामा आज हाल्दैछु होइन, कस्तो के रेस्पोन्स आउँछ होइन। बट है यो एकदम डेन्जर छ होइन, यो हाल्नुभन्दा अगाडि चाहिँ एकदम नेसेसरी होइन मास्क युज गर्नुपर्छ है त। अब म एक दुईवटा स्क्याचमा यो हालिहेर्छु है त। मसँग थियो 2-3 स्क्याच है, जुनमा फिक्स एक्टिभ स्प्रे हाल्न बाँकी थियो। एउटा यो छ होइन, अनि अर्को यो छ, अनि यो छ, यो तिनवटामा म आज फिक्स एक्टिभ स्प्रे हान्दैछु ल। बिफोर युज होइन, मास्क एकदम युज गर्नुपर्छ होइन। ल मैले मास्क युज गरिसकेँ होइन, मास्क लगाइसकेँ। तपाईँहरूलाई होइन सर्टकटमा होइन म देखाउँदैछु होइन, मैले यो एउटा स्क्याच बनाएको थिएँ होइन, त्यसको यो स्क्याच छ होइन, अनि अर्को छ होइन, अर्को यो स्क्याच होइन, यो पनि मैले पहिले नै बनाइसकेको थिएँ, फिस एक्टिभ स्प्रे हान्न बाँकी थियो होइन, यसमा पनि आज हान्दैछु होइन। अनि अर्को छ होइन, अर्को यो छ, जुन यो स्क्याच हेरिरहनु भएको छ, आज यो तिनवटामा म फिक्स एक्टिभ स्प्रे हान्दैछु ल। धेरै हार्ड हान्नु हुँदैन होइन, ल हान्न स्टार्ट गरिसकेको छु। यसमा भइसकेको छ होइन, अब नेक्स्ट यसलाई केही टाइम चाहिँ होइन हामीले सुकाउनु पर्छ है। यसमा पनि भइसक्यो होइन,
बरको यो छ हैन बिफोर है एक्टिभ स्प्रे हान्नु भन्दा अगाडि हैन यो साइड साइड एरिया क्लीन गरिसक्नु पर्छ है जुन यो एक्टिभ स्प्रे हानिसकेपछि हैन फिक्स भइदिन्छ त्यो एरियामा हैन अलिकति स्क्याच खराब देखिन्छ त्यो चाहिँ हामीले ध्यान दिएर हेर्नु पर्छ है त ल आजलाई हस्त है यति नै नेक्स्ट भिडियो है तपाईहरु समक्ष हैन कलर स्क्याचिङ है कलर स्क्याचिङ भिडियो लिएर आउँदै छु हैन हजुरहरुलाई कस्तो लाग्यो मेरो भिडियो है लाइक कमेन्ट गर्दिनुस् ल हस्त बाई